सम्पत डट कम को प्रस्तुति त्रिस्थानी व्रत कथा में आधारित कथा यसरी सुरु हुन्छ। वक्र तु महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सम्पूर्ण श्रोताबिन्दुहरूमा नमस्कार, म शिवलाल पौडेल सदाका दिन जस्तै आज पनि श्रीस्वस्थानी व्रत कथा दिएर आएको छु। सबैले सुनेर साथ दिनुहोला। कथा भनेर सुन्ने सबैले चन्दन अक्षता फुलेर हात जोड्नु र वक्ताले तलको स्तुति पन्नु। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यम सामगः ज्ञानावस्ति तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलबभुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमाला कर वाग्देवी वदनं बुजे बसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादद्वक्ष्यामि नारायणकथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जलि पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा सुन्नु। अथ चतुर्दशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि पार्वतीले श्री स्वस्तनी परमेश्वरीको प्रसाद आठ रोटी आठ अक्षत आठ बेली पुष्प आठ पान आठ कुर्का सुपारी सगुन समेत हे स्वामी अब मेरो तपस्या पूर्ण भयो। बालक कालदेखि हजुरलाई पति पाउँ भनी धाइरहेकी थिएँ, बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन्। हे आदि पुरुष श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अझ अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुःखी छन्, कोही पापी छन्, कसैको स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो व्रत प्रकाश गरिदिन पाए त्यस्ता सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ हे प्रिय तिमी धन्य रहिजौ। संसारका दुखी दरिद्रप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाइ। उनलाई रसातल पातालमा पठाऊ। उहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर हे भवानी शङ्कर मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वती आज्ञा गर्दछन् हे अश्वत्थामा तिमी रसातल पातलमा जाऊ र त्यहाँ जो दुःखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन् तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरेछन्। सारा व्रत विधि बताइन् र पाताल जाने विदा दिइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल पातालमा गए हे अगस्त्य मुनि। त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी बाटी रहेछन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउति खोज्दै गइन् तर कहीँ पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेट्टाएर भनिन्
हे स्वामी हजुर किन मलाई छली लुक्न जानुभयो, म राम्री भइन कि हजुरको मन परिन कि मलाई किन छाडेर अन्त जानुभयो। पार्वतीले त्यसरी भनेको सुनि महादेव केही पनि नबली मन मने भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसरी छान्ने भनिन् अब रूप फेरेर अर्को रूप धारण गरी वनविहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्ध्यान भएर श्लेष्मान्तक वनमा किरातीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिनन् र मन मनै दुःख मानि यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किरातीको रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्री किरातिनीको रूप धारण गरी अनेक हाउभाउ कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहन्। केही बेरपछि महादेव पनि बोल्दै त्यहीँ आउनुभयो र किरातिनी रूप पार्वतीले त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भइसक्नुभयो। हे सुन्दरी तिमी को हौ, देवकन्या हौ कि यक्ष कन्या हौ, नाग कन्या हौ कि स्वर्ग कि अप्सरा हौ, मैले देख्दा त तिमी जस्तै सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी, तिमीलाई डर पनि लाग्दैन कि? यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कति भय नमानि निर्धक्कसित किन बसेकी छौ? यति किराती रूप महादेवले आज्ञा भएको सुनि पार्वतीले महादेव हिँडिन् भन्ने चिनेर मनमनै दण्डवत प्रणाम गरिन्। त्यस बेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रो भिरेका, नाकका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किराती रूप महादेवसित पार्वती भन्दछन्, हे किरात म यहाँ बसेको धेरै दिन भयो, किरातिनी हुनाले वन जन्तुको डर पनि लाग्दैन, म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराती रूप महादेवले भन्नुभयो, हे सुन्दरी तिमी पनि एक्लै रहिछौ, म पनि एक्लै छु, आज हामी दुवै यहीँ बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछन्, हे किरात तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो जङ्गलका बिचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन, राम्री स्त्री देखेपछि मातापिता घरद्वार सबै बिर्सिन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ। यो कुरा नगर यति किराती रूप पार्वतीले भनेको सुनि किराती रूप महादेवले, हे सुन्दरी यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्षमुनि बास बसे। यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन् यी भोलानाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भइजाइ गरेर भन्न लागिन्, हे जगदेश्वर हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौँ, यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो, हे वृषभद्वज कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसको उपर भनेको होला, फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता पाउन नसके, देवताहरूले भने होलान् अनि चुप लागेर किरातिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किरात रूप महादेव त्यहीँ पुगेर, हे सुन्दरी तिमी कता गएकी थियौ, मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्दछन्, हे किरात म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेवले किरातिनी रूप पार्वतीलाई समात्न जाइ लागे। त्यो देख्न साथ किरातिनी रूप पार्वती भन्न लागिन्, हे किरात तिमी कस्ता रहेछौ, के तिम्रो धर्म केही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरेर बसेकी छु, तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यदि पार्वतीले भनेको सुनि किरात रूप महादेवले भन्नुभयो, हे सुन्दरी तिमी त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ, वन विहार गर्न मन लागेर यहाँ आएको हुँ। नपत्या हेर भने आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर विन्ती गरिन्, हे ईश्वर अब मेरा माता पिता कहाँ कन्यादानले नहिन्नु होस्। यति सुनेर हुन्छ भने किरातिनी रूप पार्वतीका पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घर पुगिन् अनि महादेवलाई यिनी त पार्वती पुरै छन् भन्ने ज्ञात भयो र
मलाई छली आफ्ना माता पिता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाज भनी त्यहाँबाट अन्तर्धान भई किरातेश्वर शिवलिङ्ग भएर श्लेषमान्तक वनको उत्तरातिर गई बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएर श्लेषमान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। फेरि महादेवले देवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाई। पार्वती पनि नित्य बागमतीमा स्नान गरी किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाशवास होला। के मुने त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेकोदेखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिए अनि पार्वतीले अत्यन्त हर्षसाथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर विन्ती गरिन्। हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको, म हजुरकी मन परिन कि भनी अनेक बिस्मत गरेको सुनि प्रत्यक्ष भएर पार्वतीले कमल गरी काखमा राखेर त्यहाँबाट अन्तर्धान भई हिमालयका घर जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ, कैलाश जाउँ हिँड, तिम्रा माता पितासित विदा माग्न जाउँ। यति भनी दुवै दम्पती गएर हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब विदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई विन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह, हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो, अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्, सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजन गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मी नारायण बस्दा समुद्रले आनन्द भइदियो, त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि समुद्र मन्थनमा निस्केको कालकुटिसले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो बीज कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै सम्हार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म त्रिपुरासुर, दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, चार वेद रथका चार घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग ताँदो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगनायक, ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रजतम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसुर द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेष नाग सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु। यसरी हिमालय पार्वतीले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ, सदैव मेरो भक्तिमा चित्त लगे, अन्त्यमा कैलाश पद प्राप्त गरेँ, अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भई साँडेमा चढेर पार्वतले काखमा लिई कैलाश पर्वतमा गएर परमात्मगणसहित भई आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या भरत कथायां शिव पार्वती कैलाश परवेशो नाम चतुर्दशोध्याय। हरे नमः। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलन वेक्षण कृष्ण।
काले वर्षत वर्जन्य पृथ्वी सस्य शालिनी देशो यम क्षोभ रहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु सरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग या कन्दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणबरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् श्रीस्वस्थानी दिव्यार्पणमस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकमाथि पुष्पाञ्जलि चढाई पुस्तकलाई ढोक गर्नु र आफ्ना मनको इच्छुक प्रदान माग्नु। ओम श्री स्वस्थानी माताको जय। राष्ट्रदेव पशुपतिनाथ भगवानको जय। सत्य सनातन वैदिक धर्मको जय।